Hi everyone, नमस्ते वेलकम टु माई युट्युब च्यानल गोर्खाली बन्साई। आज चाहिँ तपाईँहरूलाई यो देखाउँदैछु होइन। यो चाहिँ नेपालीमा यसको नाम चाहिँ बड्डाइरो भन्छ होइन। हाम्रो गाउँघरतिर चाहिँ बड्डाइरोको रुख हुन्छ नि त, जस्तै भिरहरूमा हुन्छ होइन। यो चाहिँ गएको रेनी सिजन यही वर्षको गएको रेनी सिजनमा चाहिँ जङ्गलबाट कलेक्सन गरे हो होइन, स्पेसल बोन्साईको लागि। जुन चाहिँ यो अहिले इन्फर्मल अपराइटमा चाहिँ थोरै फर्स्ट स्टाइलिङ चाहिँ क्रिएट गरिसकियो होइन। यसको चाहिँ मेन भनेको तपाईँको यो नेचुरल डेडहरू छ। यो साडी ट्रङ लाइन चाहिँ एउटा नेचुरल साडी चाहिँ नेचरमै बनेको भएर चाहिँ मलाई इन्ट्रेस्टिङ एकदम यसको ट्रङ लाइन चाहिँ इन्ट्रेस्टिङ लागेर मैले फर्स्ट कलेक्सन गरेँ होइन। त्यसपछि यो जुन ठुलो पटमा चाहिँ ग्रो गरेको लगभग 3 मन्थ जति भयो होला। अनि यसको ब्रान्चहरू निक्लिसक्यो। यो सबै ब्रान्च चाहिँ यो डेभलपमेन्ट गरे हो। निक्लिसकेपछि चाहिँ फर्स्ट स्टाइलिङ चाहिँ अहिले हामीले क्रिएट गरियो होइन। जस्तै हामी अगाडिबाट हेर्दाखेरि यो फर्स्ट ब्रान्च हामीले क्रिएसन गरियो होइन। जुन चाहिँ यो पछाडिको भागबाट देख्नुपर्छ, पछाडिको भागबाट ल्याएर यो एङ्गलमा फर्स्ट ब्रान्च क्रिएसन गरियो। अनि त्यसपछि एउटा हाम्रो यसमा कस्तो हुन्छ भने रुल्स फलो गर्नुपर्ने हुन्छ होइन। अनि हामी यहाँ सेकेन्ड ब्रान्च क्रिएसन चाहिँ हाम्रो राइट साइडमा लेफ्ट साइडमा चाहिँ सेकेन्ड ब्रान्च एन्ड थर्ड ब्रान्च ब्याकमा चाहिँ अहिले ब्रान्च तपाईँको सानो छ होइन। यसलाई चाहिँ ग्रोथको लागि छोडिरहेको छ अहिले भर्खरै, तत्काल त बोन्साई कम्प्लिट हुँदैन। अनि त्यही भएर यो जुन ब्याक ब्रान्च चाहिँ बढिसकेपछि हाम्रो यो ब्रान्च चाहिँ यहाँनिर हुन्छ होइन। अझै यसलाई 1 इयर जति कुनै पर्ला होइन पर्फेक्ट सेपको लागि। अनि फोर्थ ब्रान्च, फिफ्थ ब्रान्च अनि एप्याक चाहिँ हामीले यतिमा कम्प्लिट गर्ने सोचिरहेको छौँ होइन। अब यो चाहिँ फर्स्ट स्टाइलिङ हो। यसलाई अझै बोन्साईमा कन्भर्ट एउटा राम्रो बोन्साई बनाउनलाई अझै टाइम लाग्छ। अब जुन यो नेचुरल यो सारी ट्रङ लाइनमा चाहिँ नेचुरल बनेको भएर यसलाई चाहिँ सारी भन्छ होइन। यसलाई फर्स्टमा चाहिँ हामीले लाइम सल्फर युज गरिसक्यो एकचोटि। अब केही समयपछि चाहिँ यसलाई लाइम सल्फर युज गर्नुपर्छ। यो चाहिँ किनभने यो ट्रीको एउटा इन्ट्रेस्टिङ लुक्स भनेको नै अब यो जुन मेन ट्रङमा चाहिँ यो नेचुरल बनेको यो सारी देखिराख्नुपर्छ। यो चाहिँ यसको इन्ट्रेस्टिङ, मलाई चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ लागिरहेको छ होइन। अब यो ब्रान्चहरू डेभलपमेन्ट गरिसकेपछि चाहिँ कम्प्लिट हुन्छ। यो चाहिँ बड्डाइरो जुन चाहिँ हामीले जङ्गलबाट कलेक्सन गर्दैछौँ होइन। अब यसको जुन मेन इन्ट्रेस्टिङ नै यसको ट्रङ लाइनमा यो इन्ट्रेस्टिङ सारी चाहिँ मलाई बवाल लागिरहेछ। त्यहाँबाट मैले झिक्दैछु अनि त्यसपछि एक्लै जङ्गलमा होइन, लास्ट डर पनि लागिरहेछ। ओ माई गड। यसलाई त्यहाँबाट जङ्गलबाट ल्याइसकेपछि मैले चाहिँ ठुलो गमलामा चाहिँ प्लान्टेसन गरेँ होइन, एउटा पर्फेक्ट सोइल बनाएर। अहिले चाहिँ सुरुमा चाहिँ प्लान्टेसन राम्रो गरेछ। पहिला फर्स्ट त ट्री बचाउनु पऱ्यो, अनि बल्ल हामी यसमा वर्क गर्छौँ होइन। अहिले चाहिँ केही स्प्राउट भएको छैन, सिर्फ प्लान्टेसन मात्रै। अनि केही लगभग अबको 2-3 मन्थपछि टोटल्ली स्प्राउट हुन्छ होइन। अनि त्यसपछि हामी फर्स्ट स्टाइलिङ क्रिएट गर्छौँ। यो चाहिँ आफ्टर 3 मन्थपछि चाहिँ लिप्सहरू देख्नुभयो होइन, आइरहेछ। अझै पनि मैले स्टाइलिङ गरेको छैन होइन। फर्स्टमा यो जुन लाइन सारी लाइनमा चाहिँ मैले डेडवुडलाई बचाइराख्नको लागि चाहिँ लाइम सल्फर युज गरेँ। त्यो जुन कालो कालो देख्नुपर्छ होइन, त्यो चाहिँ एकचोटि लाइम सल्फर युज गरेको हो। किनभने म यसको इन्ट्रेस्टिङ जुन यो सारीलाई म प्रोटेक्ट गर्न चाहन्छु लङ टाइमसम्म। किनभने अब यसको मेन लुक चाहिँ यसको जुन ट्रङ लाइन हो होइन। अब चाहिँ यसको फर्स्ट स्टाइलिङहरू सुरु हुन्छ होइन। पहिला अब त्यसमा चाहिँ कि ग्राइन्डरले काट्न खोजिरहेको छु यो चाहिँ, किनभने त्यो चाहिँ एक्स्ट्रा त्यसले चाहिँ राम्रो लुक्स दिएन होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि त्यसलाई म रिमुभ गरिदिन्छु। अनि त्यसपछि जिम भन्छ त्यसलाई चाहिँ, जिम अलिकति अहिले जिममा पनि म खासै उयो गर्दिनँ होइन। फर्स्ट त्यो ब्रान्च काटिसकेपछि अनि वाइहरू गर्छु यो फर्स्ट स्टाइलिङ। अनि त्यसपछि केही समयपछि चाहिँ यो कतिपय पर्फेक्ट बोन्साई बन्छ होइन।
त्यसको चाहिँ अब केही समयपछि लगभग 1-2 इयर्स पछि चाहिँ पुरै कम्प्लिट भइसकेपछि हामी यसलाई एउटा बोन्साई पटमा चाहिँ ट्रान्सफर गर्छौँ होइन। अहिले 2 वर्षको लागि चाहिँ यही पटमा हामीले फर्स्ट त ब्रान्च डेभलपमेन्ट गर्नु पऱ्यो, अझ इन्ट्रेस्टिङ ब्रान्चहरू डेभलपमेन्ट गरेर अझ राम्रो लुक्स दिन सक्नु पऱ्यो, अनि त्यसपछि बल्ल बोन्साई पटमा हालिन्छ होइन। ओके, जसले यो भिडियो हेरिराख्नु भएको छ होइन, हाम्रो यो युट्युब च्यानल गोर्खाज बोन्साईलाई जसले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई चाहिँ सपोर्ट गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु। हामी चाहिँ नेपालमा बोन्साई डेभलप गर्न खोजिरहेछौँ होइन। अनि जुन कुराहरू मलाई थाहा छ त्यो कुराहरू चाहिँ म युट्युबबाट सेयर गर्दैछु। सो बाई, टेक केयर, ह्याभ अ नाइस डे, टेक केयर।